नमस्कार साथीहरु, तपाईलाई हाम्रो च्यानलमा युट्युब च्यानलमा एकदम स्वागत छ। आज हामीले PUBG मोबाइललाई पीसी अथवा ल्यापटपमा कसरी खेल्ने भन्ने कुरा चाहिँ यसकै बारेमा भिडियो बनाउन गइरहेको छौं। सर्वप्रथम तपाईले चाहिँ आफ्नो कम्प्युटरमा रहेको अथवा पीसीमा रहेको ब्राउजरमा जानुपर्ने हुन्छ। म चाहिँ फायरफक्समा गए है। त्यसपछि डिस्क्रिप्सनमा तपाईलाई मैले लिंक दिएको छु। त्यो लिंकमा क्लिक गर्न सक्नुहुन्छ। यो लिंकमा क्लिक गरिसकेपछि तपाईको स्क्रिनमा यस्तो पेज आउँछ। यो पेजमा यहाँ डाउनलोड भन्ने अप्सन छ, त्यसमा क्लिक गर्नुहोस् र चाहिँ गेम डाउनलोड PUBG मोबाइल यसरी आएको छ .exe अनि यसलाई चाहिँ तपाईले पहिला सेभ फाइल गर्नुहोस्। यो धेरै ठूलो फाइल छैन, एकैछिनमा डाउनलोड हुन्छ। डाउनलोड कम्प्लिट भइसकेको छ, मैले ओपन गरे। ओपन गर्न साथ तपाईले चाहिँ इन्स्टल गर भनेर आउँछ अथवा तपाईले आफ्नो मोबाइलको डाउनलोड्समा जानुभयो भने यो पाउनुहुन्छ र तपाईले इन्स्टलमा क्लिक गर्नुहोस्। सर्वप्रथम इन्स्टलमा क्लिक गरिसकेपछि तपाईको इन्स्टल हुन्छ। मेरो 50% भयो। एकछिन टाइम लाग्छ। ल मेरो स्टार्ट भइसक्यो। स्टार्ट भइसक्यो, सरी म स्टार्ट गरिदिएँ। इन्स्टल गरेपछि एकछिन टाइम लाग्छ। 75% भयो। यसरी तपाईको मोबाइल स्क्रिन सरी कम्प्युटरको स्क्रिनमा यो यस्तो इन्टरफेस आउँछ। थोरै रिफ्रेश गरे मैले र यो आइसकेपछि यहाँ वेट फर डाउनलोड भनेको छ है। एकछिन हामीले चाहिँ PUBG लाई हामीले डाउनलोड गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईको इन्टरनेट अलि फास्ट भए राम्रो हुन्छ, चाँडै हुन्छ। तपाईको नेट हल्का स्लो छ भने हल्का टाइम लाग्छ। मेरो हल्का स्लो छ, 25 Mbps छ, त्यसैले थोरै टाइम लिएको छ। अब मेरोमा डाउनलोडेड भनेर चाहिँ स्टार्ट गरिसक्यो। यस्तै गरेर तपाईको पीसीमा डाउनलोड हुन्छ। 1% भयो र यस्तै गरेर 2% भयो। थोरै वेट गर्नुपर्ने हुन्छ। म भिडियोलाई पज गर्छु र डाउनलोड भइसकेपछि तपाईलाई म देखाउँछु। डाउनलोड भइसकेको छ र तपाई देख्न सक्नुहुन्छ यहाँ प्ले भन्ने अप्सन आएको छ। हामी प्लेमा क्लिक गरौँ। यो फर्स्ट टाइम खोल्ने बेलामा हल्का टाइम लिन्छ। ल हेर्नुस् PUBG स्टार्ट भइसकेको छ र तपाईले यसलाई चाहिँ यहाँनिर तपाईको राइटमा चाहिँ यो फुल स्क्रिन भन्ने अप्सन छ, यसमा क्लिक गर्नुभयो भने यो फुल स्क्रिनमा देखाउँछ। ल यसै गरी PUBG मोबाइल खोलिसकेको छ।
तपाईको ल्यापटपमा म यसलाई फुल स्क्रिन गर्न गइरहेको छ। मेरो 4GB र्याम भएको ल्यापटप हो, त्यही भएर हल्का ल्याग भइरहेछ। PUBG मोबाइल राम्रोसँग चलाउनको लागि तपाईलाई मिनिमम पनि 8GB र्याम भएको पीसी ल्यापटप चाहिन्छ। हेर्नुस् 4GB मा कस्तो छ। फेसबुक ट्विटर तपाईले चाहिँ लगइन गर्न सक्नुहुन्छ। म गेस्टमा गर्छु। हेर्नुस् 4GB र्याममा कस्तो चल्छ। म प्ले गरेर देखाउँछु। र पहिला ट्रेनिङ क्याम्पमा जाउँ। ट्रेनिङ क्याम्पमा पाउँछ तपाईको 4GB र्याम भएको ल्यापटपमा कस्तो चल्छ त यो मोबाइल। हल्का डेमो पनि हेरौँ। ल हेर्नुस् आइसकेको छ र हल्का ल्याग भइरहेछ। एकैछिन कन्ट्रोल दबाएपछि यो माउस आउँदो रहेछ। यसलाई चलाएर 6x लगाम हल्का ल्याग चल्छ र चाहिँ हामी एट्याक गरौँ।
देखिहाल्नुभयो। म यसलाई एक्जिट गर्छु, लबिनमा जान्छु र तपाईले देखिहाल्नुभयो मैले PUBG मोबाइल PC मा चलाएर देखाइसके। त्यसैगरी हजुरहरूले पनि डाउनलोड गरेर इन्जोय गर्नुहोला र सब्स्क्राइब बटन थिच्न नबिर्सनु होला। हस्त धन्यवाद।